नमस्कार माउन्टेन सम्वादमा यहाँहरूलाई स्वागत छ। माउन्टेन सम्वादमा आज हामी नेपाली खेल क्षेत्रको बारेमा कुराकानी गर्दैछौँ। नेपाली खेल क्षेत्रको बारेमा कुरा गर्दा सधैँ नेपाली खेल क्षेत्र राजनीतिक हस्तक्षेपका कारणले र राजनीतिक दलले जुन रूपमा खेलको विकासका लागि चासो दिनुपर्ने हो त्यो रूपमा चासो नदिएका कारणले नेपाली खेल क्षेत्र पछाडि परिरहेको भन्ने गरिन्छ। नेपाली खेल क्षेत्रको विगतदेखि अहिलेसम्मको रिजल्ट र ग्राफलाई हेर्ने हो भने नेपाली खेल क्षेत्र निकै ओह्रालो लाग्दै गएको छ र पछिल्लो समय त नेपाली खेल क्षेत्रमा अत्यधिक धेरै विवादहरू अत्यधिक धेरै समस्याहरू देखिएका छन्, जसका कारणले गर्दाखेरि नेपाली खेल क्षेत्रको भविष्य नै के हुने हो भन्नेतर्फ सबैको चिन्ता बढेको छ र नेपाल पारमा खेलाडीहरू पलायन हुने र खेल क्षेत्र छाडेर अन्यत्र लाग्ने क्रम बढ्दो छ। हरेक खेलमा नेपालको खेलको स्तर घट्दो क्रममा रहेको छ। किन यस्तो भइरहेको छ नेपाली खेल क्षेत्रमा र नेपाली खेल क्षेत्रलाई सरोकारवालाहरूले किन त्यति चासो दिइरहन सकेका छैनन् र नेपालको राजनीतिक तह, नेपालको संसद, नेपालको अन्य निकाय, कार्यपालिका लगायतले नेपाली खेल क्षेत्रको बारेमा किन चासो दिन सकिरहेको छैन, किन चासो दिन जरुरी थियो वा थिएन, आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। एकजना सांसद जो नेपाल एथलेटिक्स सङ्घको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ राजीव विक्रम शाह। राजीवजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। नमस्ते। सबभन्दा पहिलो कुरा, नेपाली खेल क्षेत्रमा तपाईँको प्रवेश भएपछि अलिकति एउटा चाहिँ मान्छेहरूमा चाहिँ अब चाहिँ नेपाली खेल क्षेत्रमा एउटा उत्साह ल्याउन सक्ने मान्छे, अलिकति केही गर्न सक्ने मान्छे, जसलाई अलिकति लोभ लालच छैन भन्ने खालको चाहिँ एउटा उत्साह थपेको थियो, तर तपाईँको कार्यकालभरि त्यति धेरै उत्साहजनक कामहरू हुन सकेनन् भनेर अहिले फेरि आलोचना हुन थालिसकेको छ। भनेपछि तपाईँले काम गर्न नसक्नु भएको हो कि खेल क्षेत्र नै त्यस्तै हो? यसमा म कसरी आन्सर गर्न चाहन्छु भनेदेखि, तपाईँको यो कुरामा केही सत्य पनि छ र अर्को कुरा चाहिँ अब मेरो अलिकता मेरो पोर्टफोलियो को कारण अलिकता व्यस्तताको कारणले पनि अलिकता म भनौँ न मैले यसमा अलिकता राम्रोसँग मैले एडमिट गर्न पर्छ कि मैले राम्रोसँग पर्फर्म जब मैले म भाइस प्रेसिडेन्ट भएको थिएँ 10 वर्ष अगाडि जति मैले लगानी गरेको थिएँ त्यो बेलामा अहिलेको बेलामा चाहिँ त्यति गर्न सकेको थिएन। तर त्यो भन्दैमा एउटा इन्भाइरोमेन्ट पनि एउटा चाहिँदो रहेछ, एउटा वातावरण पनि चाहिँदो रहेछ, त्यो केही गर्छु भनेर आउनको निम्ति पनि एउटा पोजिटिभ वातावरण चाहिँदो रहेछ, जुन चाहिँ अहिले खेलकुद क्षेत्रमा चाहिँ मैले देखिराखेको छैन। अब हेर्नुहोस्, खेलकुद कुराको कुरा गर्दाखेरि चाहिँ तीन चार कुरामा भर पर्छ, एउटा चाहिँ खेलाडी, अर्को चाहिँ कोचेस, अर्को चाहिँ इन्फ्रास्ट्रक्चर र पोजिटिभ इन्भाइरोमेन्ट, जस्तो भनौँ न गभर्मेन्टले कसरी फेसिलिटेट गरिरहेको छ त्यो त्यो खेलकुद जगतमा त्यो त्यो इन्भाइरोमेन्टलाई पोजिटिभ एनर्जी दिइराखेको छ कि नेगेटिभ एनर्जी, खालि पोलिटिक्स भइराखेको छ कि राष्ट्रको लागि सोचेर हामीले यो खेलकुदलाई डेभलप गरिरहेको छ कि व्यक्तिलाई सोचेर खेलकुद जगत डेभलप गरिराखेको छ कि अथवा खेलकुदमा केही पनि नजानेको खालि राजनीति गर्ने मान्छेहरू चाहिँ त्यहाँ आएर आफ्नो पोस्ट मात्रै भनौँ न आफ्नो अब सङ्घको पोस्टलाई लिने र भिजनै नलिकन त्यो पोस्टलाई त्यो खेलकुदलाई पनि त्यो डेभलप नगरिकन त्यो पोस्ट लिएर बसिरहने त्यस्तो त्यस्तो विचारले भएको भएर चाहिँ हाम्रो खेलकुद जगतमा चाहिँ पोजिटिभ इन्भाइरोमेन्टमै नभएको भएर हामी अलिकति ओह्रालो लागिरहेको। भनेपछि तपाईँ पनि एकदमै एकदम आएर उत्साह तपाईँमा थपिएको छैन त्यसो भए? हो, अब तपाईँले भन्नुभयो म पनि अब मैले यो जिम्मेवारी लिँदाखेरि म पनि केही गर्छु भनेर आउँदाखेरि आउँथेँ, तर म एउटा व्यक्ति मात्रै, त्यसको लागि एउटा इन्भाइरोमेन्ट क्रिएट गर्नु पऱ्यो। त्यो इन्भाइरोमेन्ट भने एथलेटिक्स, अब मेरो एथलेटिक्सको कुरा गर्दाखेरि एथलेटिक्सको फ्यामिलीले, अब म चाहिँ पुरै यो एथलेटिक्स खेलेर नि यहाँ आएको त होइन, तर म एउटा स्पोर्ट्समा इच्छुक भएको भएर म स्कुलको लेभलमा चाहिँ खेलेको भएर र एउटा राष्ट्रको लागि एउटा खेलकुद माध्यमले चाहिँ एकता ल्याउने ठाम हो भनिकन र यो खेलकुद जगतलाई पनि प्रमोट गर्यो भने चाहिँ राष्ट्रताको पनि एउटा गर्व ल्याउने ठाम भनेर म यहाँ छिरेको। तर त्यो छिर्ने बित्तिकै म एउटा व्यक्ति हो, अब त्यसको लागि एथलेटिक्सको फ्यामिलीलाई मलाई चिनाइदिने मान्छे भयो, तर एथलेटिक्सभित्र पनि धेरै ग्रुप र उपगुट देखियो र यो ग्रुप आज एक दिन एकजनालाई समात्यो अर्कोजना रिसाउने अर्कोजनालाई समात्यो फेरि, त्यसले एकता गराउनै धेरै गाह्रो भयो र यसमा चाहिँ खास गरेर त्यो मान्छेहरूको गुट उपगुट किन भयो त त्यस्तो? अब त्यस्तै वातावरण, अब हेर्नुहोस् म आउनुभन्दा अगाडि 14 वर्षसम्म यसमा कन्ट्रोभर्सी नै कन्ट्रोभर्सी भयो,
14 वर्षसम्म इलेक्सनै हुन सकेन भन्नु न र एक किसिमले एउटा भन्नु न बाहिरको आईएएफको सपोर्ट थियो गभर्नमेन्ट चाहिँ अब गभर्नमेन्टको अस्थिरताको कारणले पनि गभर्नमेन्टले चाहिँ यसमा राम्रोसँग निगरानी गर्न सकेन र भन्नु न इलेक्सन हुन सकेन र भन्न एकलौटी तालले यो सङ्घलाई चलाइराखेको थियो र त्यसको लागि एउटा सिस्टममा नीति र नियममा ढाल्नै सकेन र एउटा अर्को कुरा के मलाई जस एकदम जरुरी लाग्छ भने खेलकुद क्षेत्रमा चाहिँ सक्सेस हुनलाई चाहिँ एक सबैभन्दा ठुलो कुरा चाहिँ डिसिप्लिन हो अब डिसिप्लिनै छैन खेलाडीभित्रमा पनि डिसिप्लिन छैन कोचेसभित्रहरूमा पनि डिसिप्लिन छैन अब जुन सङ्घहरूभित्रमा पनि डिसिप्लिन छैन जुन सङ्घको भनौँ न चलाउने मान्छेहरूमा पनि सबैलाई डिसिप्लिन भएन व्यक्तिगत स्वार्थले नै व्यक्तिगत स्वार्थ भन्नाले कस्तो अब जस्तो खोज्नेहरूको कस्तो अब अध्यक्ष बन्न खोज्ने अब केही गेम नगराएर पनि भनौँ न अब त्यो सङ्घलाई एक्टिभ बनाएको छ कि छैन त्यो सङ्घको त्यो एक्ट भनौँ खेल जिल्ला जिल्लामा लगाएको छ कि छैन गेम गराएको छैन त्यो वास्ता छैन तर उसलाई चाहिँ पदको चाहिँ वास्ता छ त्यो पद लिएर चाहिँ अब भनौँ न मेरो एथलेटिक सङ्घ चाहिँ आइएएफसँग इन अफिलिएटेड छ त्यो आइएएफको चाहिँ विदेशमा जाने कार्यक्रमहरूमातिर मात्रै ध्यान दिने त्यो विदेशको सपोर्ट लिएर यहाँ चाहिँ केही नगरेर पनि भनौँ न चलाइराख्ने भनेपछि नेपालमा खेल सङ्घहरूको अरू खेल सङ्घहरूमा पनि यस्तै हो अवस्था अब कुनै कुनै चाहिँ एक्टिभै देखिन्छ तर कुनै कुनै चाहिँ एक्टिभ भएर पनि भनौँ न स्रोतहरू पनि धेरै भएर पनि विवादै विवादमा भनौँ न जस्तो क्रिकेट सङ्घ फुटबल सङ्घ त्यसमा धेरै रिसोर्सेसहरू छ तर एक आपसमा मिल नभएर त्यो स्रोतकै लागि झगडा हो कि के को लागि हो मै अब हिजो म खेलकुदमा किन आएको थिएँ पहिला कसरी मोटिभेट म पनि एक किसिमको खेलाडी थिएँ नेसनल लेभलमा चाहिँ पुगिनँ तर म स्कुलको जगतमा खेल्दाखेरि म दार्जिलिङमा पढ्दाखेरि मेरो स्कुलको ग्राउन्डमा चाहिँ गोल्ड कप भन्ने फुटबल टुर्नामेन्ट हुन्थ्यो अहिले पनि भइरहन्छ अनि त्यहाँ हामी पढ्दाखेरि अब त्यो बेलाको इन्डियाको टप टिम भने मोहन बगान इस्ट बेङ्गाल मोहम्मदन स्पोर्टिङहरूको इन्डियाको टप टिम हामी कहाँ पढिरहेको थियौँ इन्डियामा पढ्दाखेरि त्यो बेलामा नेपाल पुलिस क्लब अथवा नेपाल 11 भनेर नेपाल टिम भनेर त्यो दार्जिलिङमा खेल्न आउँथ्यो रूपक शर्मा गणेश थापा भनौँ न अरे धीरेन प्रधान उहाँहरू दाईहरू आउँदाखेरि आएर त्यो ठाउँमा जाजुकोटमा त्यो इन्डियाको टप टिमलाई जितेर जाँदाखेरि हामी त्यहाँ पढ्दाखेरि पनि हामी एक दुई महिनासम्म हामीले उत्साह साथ देख्नुभयो देख्यो त हामी नेपाली पनि कोहीभन्दा कोही कम छैन भने एक किसिमको ऊर्जा साथ हामीले भनौँ न इट गिभ्स यु सम सोर्ट अफ एनर्जी दिन्थ्यो कि त्यस त्यही इन्सपिरेसनले म त्यो स्कुल सकाएर फर्केर आउँदाखेरि चाहिँ के देखेँ भनेदेखि खेलकुद क्षेत्रमा कसैले नहेर्ने उनीहरूको देन धेरै थियो तर उनीहरूलाई चाहिँ मोटिभेट गर्ने उनीहरूलाई चाहिँ पिकअप गर्ने केही संस्था थिएन अहिलेको जस्तो केही थिएन अब भनौँ न 20-25 वर्ष अगाडि केही नहुँदाखेरि चाहिँ उनीहरूको त मोटिभेसन फ्याक्टर थियो डिसिप्लिन थियो इन्भाइरोमेन्ट थियो त्यसैले हामीले पर्फर्मेन्स ल्याउन सक्यौँ अहिले हेर्नुहोस् के देखेँ भनेदेखि अहिले विदेशबाट यो सङ्घहरू मार्फत अथवा आफ्नै ओलम्पिक कमिटीबाट धेरै पैसाहरू आइराखेको छ तर एउटा त्यो मोटिभेट गर्ने इन्भाइरोमेन्ट पनि छैन डिसिप्लिन पनि छैन त्यसले गर्दाखेरि रिसोर्स चाहिँ आयो तर डिसिप्लिन हराउँदै गयो भनेपछि फ्याक्टर हराउँदै गयो भनेपछि नेपालमा केही नहुँदाखेरि बरु ठिक थियो हुँदाखेरि बिग्रिन थाल्यो भन्ने हो मलाई खेलकुद जगतमा चाहिँ त्यस्तै लाग्छ किनभने त्यो बेलामा केही नहुँदाखेरि हाम्रो सिम्पलपन थियो हामी सिम्पल थियौँ आउँदाखेरि पनि खेलेर जाउँ जित भनौँ न एउटा भनौँ न धेरै पोलिटिक्समा इन्भल्भ थिएन आएर मेरो बेस्ट पर्फर्मेन्स दिन्छु र जान्छु अब हेर्नुहोस् न एथलेटिक्सकै कुरा गर्दाखेरि हामीले लास्ट रिजल्ट प्रड्युस गरेको कहिले वैकुण्ठ महानन्दजीले झन्डै 1983-84 त्यो झन्डै 34-35 वर्ष भइसक्यो अब त्यो बेलामा उहाँलाई मोटिभेट गर्ने वैकुण्ठजीको के थियो त्यो बेलामा उसलाई कसले पैसा जित्दाखेरि पनि उसले के पायो तर उसलाई चाहिँ एउटा डिसिप्लिन थियो एउटा इन्भाइरोमेन्ट थियो तर अहिले चाहिँ हेर्नुहोस् सबै थोक छ तर इन्भाइरोमेन्ट छैन कोचेसहरूमा पनि कोचेसहरू पनि अब स्पोर्ट्सको जगत हेर्दाखेरि
खेलाडी मात्रै भएर पनि ट्यालेन्ट भएर पनि भएन तपाईँको सङ्घभित्र रहेको कोचहरूको समस्या डिसिप्लिनको समस्या खेलाडीको डिसिप्लिनको समस्या तपाईँको सङ्घभित्र पदाधिकारीहरूको र बिचमा रहेको गुट उपगुटका कुराहरू त्यो कुराहरूलाई अब तपाईँ त लिडर भइसकेपछि तपाईँले म्यानेज गर्न सक्नुपर्ने हो नि त त्यो तपाईँले किन सक्नु भएन त्यो एकदम तपाईँले भनेको एकदम मेरो चाहिँ कमजोरी केमा भयो भनेदेखि मेरो एउटा यो संसदको दायित्वले पनि भनौँ न मैले अब जस्तो पहिला धेरै टाइम लिइराखेको छ र त्यसले गर्दाखेरि मैले खेलकुदमा चाहिँ अब एथलेटिक्समा चाहिँ धेरै टाइम दिन सकेको छैन म एडमिट गर्न म अरू जस्तो होइन मेरो कमजोरी चाहिँ म एडमिट गर्छु र मैले के देखेँ भन्छ कि एथलेटिक्समा चाहिँ एथलेटिक्सलाई सपोर्ट गर्ने भनेदेखि तिनवटा विभाग छ एउटा आर्मी एउटा पुलिस एउटा सशस्त्र आर्मी चाहिँ आर्मी र सशस्त्रको चाहिँ एकदम इन्भल्भमेन्ट देखिया छ भनौँ न उनीहरूको त्यो विभागहरूको पनि त्यो लिडरहरूले पनि इच्छुक देखाएको छ पुलिसमा चाहिँ अलिकति कम भएको छ अब उनीहरूलाई मैले गएर एआइजी साहबहरूसँग पनि कुरा गरेँ यो पुलिसको क्षेत्र अलिकति खिस्क्यो है के भइराखेको छ भन्दाखेरि उहाँहरूको चाहिँ अब जुन पहिला चाहिँ के थियो भनेदेखि खेलाडी अब कसरी खेलाडी उत्पादन हुन्छ एउटा गेम हुन्छ जिल्ला जिल्लाबाट भनौँ न राष्ट्रपतिशील अथवा केही जिल देखिन्छ एउटा ट्यालेन्ट देखियो भने राम्रो खेलाडी देखियो भने सङ्घले चाहिँ कोअर्डिनेसनमा के आर्मी कि सशस्त्र कि पुलिसमा त्यो खेलाडीलाई चाहिँ सस्टेन गर्नको निम्ति चाहिँ त्यसरी जोइन गर्छ तर आर्मी र सशस्त्रको चाहिँ भर्ना भइराखेको छ पुलिसको चाहिँ अलिकता चाहिँ कन्जर्भेटिभ अब उनीहरूको चाहिँ मैले सोद्धाखेरि चाहिँ हिसाबसँग के कुरा भइयो भनेदेखि धेरै कुरामा अहिले हामी फोकस नगर्ने खालि अब जस्तो भनौँ न जित्न सक्ने स्पोर्ट्सतिर मात्रै फोकस गर्ने जस्तो भनौँ न मार्सल आर्ट्स त्यतातिर बक्सिङ भनौँ न अब जो जो अलिकता भन्ने अलिकति कन्जर्भेटिभ अप्रोच भइयो र मैले देखेको चाहिँ यो तिनवटा विभागले नि सपोर्ट गरिराखेको छ र यो तिनवटा विभागको त्यो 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 विभाग चलाउ त्यो विभागको महत्त्वपूर्ण रोल छ र त्यो अब जस्तो एथलेटिक सङ्घको त्यो विभागको कोच को त त्यो कोचले के रोल खेलिराखेको छ त्यो टिमलाई चाहिँ राम्रोसँग पोजिटिभ रूपमै हेल्दी कम्पिटिसनमा लगिराखेको छ कि अनहेल्दी कम्पिटिसन अथवा उसले आफ्नो मात्रै कुरा भयो भने ठिक छ नत्र भने अरू एउटा कोचहरू पनि त्यो तिनवटा कोचको रिलेसन के छ भनौँ न कम्पिटिसन त हुन्छ हेर्नुहोस् तर कम्पिटिसन हुँदाखेरि हेल्दी कम्पिटिसन गर्नुपर्छ एउटाले अर्कोलाई स्वीकार्दै नस्वीकार्ने नेपाली कोचहरूमा पनि ठुलै समस्या छ हो धेरै ठुलो समस्या छ किन किन त्यस्तो भइरहेको छ नेपालका कोचहरू किन त्यस्तो चाहिँ तपाईँको अलिकति अनुशासनविहीन बनिरहेका छन् र एकले अर्कालाई नटेर्ने भइरहेको छ अब यहाँ के भइरहेको छ जस्तो तपाईँको सङ्घको मातहतमा रहेका एथलेटिक्सका कोचहरूलाई तपाईँहरूले दिएको निर्देशन मान्छन् कि मान्दैनन् अब कस्तो छ भनेदेखि धेरै जस्तो अब एउटा इन्डिभिजुअल कोचको कुरा भयो भने चाहिँ ऊ खुसी छ भएन भने चाहिँ भनौँ न अब धेरै जस्तो विवाद केमा आउँदो रहेछ भनेदेखि खेलाडी विदेश पठाउने अथवा कम्पिटिसनमा पठाउने बेलामा अब त्यो कस्तो हुन्छ भनेदेखि खेलाडी विदेश पठाउनलाई पनि हाम्रो सङ्घमा धेरै पैसा छैन भनौँ न अब विभिन्न सङ्घमा पैसाहरू हुँदैन त्यसैले पैसा पहिला अनि त्यो खेल अब जस्तो भनौँ न अब सिङ्गापुरमा म्याराथनमा जाने भन्ने कुरा आउँछ त्यसको लागि सिङ्गापुरले चाहिँ हामीलाई इन्भिटेसन पठाउनुपर्छ त्यो इन्भिटेसन पठाएपछि हामीले सर्टन डेडलाइनभित्रमा चाहिँ त्यो नामहरू रेजिस्टर गर्न सकिहाल्नु त्यो नाम त्यसैमा मारामार अब त्यो नाम रेजिस्टर गर्नको निम्ति पनि अब कसलाई पठाउनेमा अब लास्ट कम्पिटिसनको भन्नु न पर्फर्मेन्स हेरेर अब त्यही कम्पिटिसनको लागि फेरि गेम त्यसको लागि एउटा क्राइटेरिया बनाइदिनुपर्छ नि त क्राइटेरिया त छ अब त्यही क्राइटेरियामा पनि खेल हुँदो रहेछ कहिलेकाहीँ त्यो लास्ट कम्पिटिसन तिन चार महिना अगाडि हुनसक्छ कहिले चाहिँ तुरुन्तै हुनसक्छ त्यसको रिजल्टमै भनौँ न अब अनि फेरि यहाँ ह्यान्ड टाइमिङ त्यहाँ टेक्निकल धेरै कुरा आउँछ त्यो टेक्निकल कुरामै फेरि विवाद निकाल्न कोसिस गर्छ कुरा के हुन्छ भनेदेखि यसलाई चाहिँ इगोको रूपमा नलिएर डेभलपमेन्टको विकासको रूपमा लिएर र साँच्चीकै ल यो खेलाडी चाहिँ सबलाई अपर्च्युनिटी दिएर अब कहिलेकाहीँ
टप प्लेयरहरूलाई कुन कम्पिटिसनमा पठाउने, सेकेन्ड लेयर टिमहरूलाई चाहिँ कुन कम्पिटिसनमा पठाउने, कसरी त्यो सब सधैँ टप खेलाडी पठाउने भन्ने पनि हुँदैन. तर समग्रमा जतिसुकै कुरा भए पनि आखिर म्यानेज त तपाईँले गर्ने हो नि त, लिडरले गर्ने हो नि त. तपाईँले समस्या छन् भनेर त भएन नि त, समस्या छन् भनेरै तपाईँको प्रवेश भयो नि. तर तपाईँले त गर्न सक्नु पऱ्यो नि त, गर्न सक्नु भएन भने त तपाईँकै कार्यदक्षतामाथि नै प्रश्न उठ्छ नि त. होइन, अब हेर्नुहोस्, म आएको 2 वर्ष भयो, पहिला कतिवटा एक्टिभिटी भइरहेछ, एक्टिभिटी नभएको होइन. विदेशमा 2-3 महिनामा हामी खेलाडीहरूलाई पठाइराखेको छ, नपठाएको पनि होइन. तर हरेकचोटि पठाउँदाखेरि केही न केही कन्ट्रोभर्सी कोही न कोहीले निकालिहाल्छ. भनेपछि नेपाली खेलकुदमा समग्र विवादको जड भनेको विदेश जाने विषय नै हो. विदेश जाने विषय पनि हो. अब जर्नलिस्टहरू पनि एउटा कुरा, म अब जस खेलाडीको कुरा, अब यो त्यो त्यो खेल क्षेत्रमा खेलको जर्नलिस्टहरू पनि छ. अब जर्नलिस्टहरूको पनि कुरा गरौँ न त. जर्नलिस्टहरू पनि के कुरा गर्छ भने झन् उनीहरू त त्यहाँ बसेर साइलेन्ट अब्जर्भ, सबै बुझेको त जर्नलिस्टहरूले छ नि त. तर कुनै सङ्घको चाहिँ अब कुरा मिलेन, उहाँ त्यो जर्नलिस्टसँग कुरा मिलेन भने चाहिँ सबै कुरा बाहिर आउँछ. कुरा मिल्यो भने चाहिँ फङ्सन नगरेको सङ्घको पनि चाहिँ के पनि कुरै निस्किँदैन. त्यसैले हामी सबै के लागेका छौँ भनेदेखि हामी व्यक्तिगत स्वार्थमा लागेका छ. त्यो खेलकुद जगतलाई डेभलप गर्नुभन्दा पनि हाम्रो आफ्नै व्यक्तिगत स्वार्थमा र आफै इन्टर्नल पोलिटिक्समै लागेको छौँ. र गुट र उपगुट अब यो कसरी आयो भने त भन्दाखेरि अब यो सबै यो अहिले देशको इन्भाइरोमेन्टै यस्तै छ पोलिटिसाइज गर्ने. त्यसैले अब म के सोचिरहेको छु भन्दाखेरि अब चाहिँ पोलिटिकल लिडर्सहरूले पनि हिजो एक टाइम थियो होला एउटा चेन्ज ल्याउनको निम्ति सबै कुरा सबै क्षेत्रलाई पोलिटिसाइज गर्ने. अब चाहिँ त्यो अब त्यो चेन्ज त आइसक्यो, संविधान पनि दिइसक्यो. अब संविधान इम्प्लिमेन्टेसन गर्ने हो भने चाहिँ त्यसको लागि प्रोफेसनलिजम बढाउनु पर्यो. र सबै क्षेत्रहरूको साथीहरूलाई पोलिटिक्सले पनि अब हामी पोलिटिक्सले हस्तक्षेप गर्दैन है, अब तिमीहरू चाहिँ प्रोफेसनलिजमतिर जानु भनेर एउटा मोटिभेट गर्नुपर्छ. तर त्यो देखिएको छैन. पोलिटिक्सहरूले नै ठुलो रोल खेलेर यो इन्भाइरोमेन्ट यो नेगेटिभ इन्भाइरोमेन्ट क्रिएट गरिराखेको छ. भनेपछि राजनीतिक तहकै कारणले नेपाली खेल क्षेत्रमा अब एक किसिमले हेर्नुहोस् न, त्यही खेलकुदभित्र गयो भने सङ्घहरूभित्रमा पनि पहिला अब सङ्घ भनेको खेलकुद जगत भनेको चाहिँ खेलले त एउटा देशको नाम राख्ने ठाउँ हो नि त. हामी अब कुनै कम्पिटिसनमा गयो भने पनि हामी नेपालको टिम भएर जान्छौँ नि. हामी कुनै भनौँ न एउटा इन्डिभिजुअल को टिम भएर त जाँदैन नि. तर त्यो भावना बोकेर गइराखेको छ कि छैन, त्यो भावना बोकेर जाने इन्भाइरोमेन्ट हामीले क्रिएट गरिराखेको छ कि छैन त्यो सोच्न जरुरी भयो. त्यो सोचिराखेको छैन जस्तो छ, किनभने खेलकुद जगतमा पनि जुन अब सदस्य सचिव आउँछ, जुन सरकार आउँछ त्यसकै सदस्य सचिव हुन्छ, उसले खेलकुद जगतमा केही थाहा छ कि छैन त्यो पनि थाहा छैन, उसको भिजन के हो भन्ने पनि थाहा छैन. अब सङ्घहरूमा पनि अब यो अध्यक्षको के पोलिटिकल अफिलिएसन छ, त्यो अर्को त्यो व्यक्तिको के पोलिटिकल अफिलिएसन छ, त्यसले गरेर हामीले चाहिँ अलिकति दुःख पाइराखेको छ. त्यसले गर्दाखेरि हामी त्यो जुन एडमिनिस्ट्रेसन लेभलमै त्यस्तो मेलमिलाप छैन भने झन् कोचेसहरूको अथवा खेलाडीहरूको लेभलमा चाहिँ हामीले एक्जाम्पल सेट गर्ने ठाउँमा चाहिँ त्यो विवाद भइराखेको छ भने चाहिँ अवश्य रूपमा त्यो कोचेस लेभलमा पनि त्यस्तै विवाद आउँछ, खेलाडी लेभलमा पनि त्यस्तो विवाद आउँछ. त्यसैले हामीले सिरियसली यसको लागि चाहिँ वर्कसप गरेर नि अब सोच्नु पऱ्यो कि यो खेलकुद जगतलाई बचाउने हो भने. अब अहिले राष्ट्रको परिस्थिति हेर्नुहोस् न, खेलकुद जगतमा हाम्रो रङ्गशाला मात्रै हेर्नुहोस् न. त्यो विषयमा तपाईँहरूको राजनैतिक तहमा जस्तो सांसद, तपाईँ एउटा सांसद पनि हुनुहुन्छ, सांसदहरूको बिचमा होइन संसदभित्र पनि त खेलकुदको विषयलाई लिएर त्यति धेरै प्राथमिकतामा परेर कुराहरू त भएको छैन. जस्तो तपाईँले एथलेटिक सङ्घमा टाइम दिन सक्नु भएन होला, तर खेलकुदको विषयमा तपाईँले संसदमा त कुरा गर्न सक्नुहुन्छ, अब सांसदहरूको बिचमा एउटा लभिङ गर्न सक्नुहुन्छ, त्यो काम पनि भएन कि तपाईँहरू. के छ भनेदेखि हामी 1-2 सभासदहरू मात्रै सङ्घमा अथवा खेलकुद जगतमा इन्भल्भ छ अथवा अध्यक्ष भएर आएको छ. म चाहिँ एथलेटिक्समा, गणेश मानपुन चाहिँ ट्रायथलनमा छ, हामी 2 मात्रै छ जस्तो लाग्छ. त्यसैले अब अरूहरूलाई त, अरू सभासदहरूलाई त खेलकुद जगतको के भइरहेछ नि थाहा छैन.
अब त्यो त्यसलाई त्यो थाहा दिनको निम्ति त खेलकुद जगत खेलकुदमा इन्ट्रेस्ट भएको मान्छेहरूले चाहिँ सभासद जो अलिकता इम जस्तो हेर्नुहोस् हामी कहाँ 598 सभासदहरू छ सबै 598 सभासदलाई चाहिँ मोटिभेट गर्न सक्दैन तर 20-30 सभासदहरूलाई चाहिँ खेलकुदको लागि जस्तो हामीले हेर्नुहोस् अहिले महिलाको इस्युहरू केही भइराखेको छ भने महिलाको त्यो भनौँ न विभिन्न एनजिओ आइएनजिओहरूको जो महिलाको इस्युजहरू एडभोकेट गर्छ उनीहरूले चाहिँ 20-30 सभासदहरूसँग लबी गरिराखेर उनीहरूको प्रब्लमहरू सेयर गरेर उनीहरूलाई चाहिँ गभर्मेन्टसँग लबी गराउन लाउँछ तर खेलकुद जगतमा चाहिँ त्यो भइराखेको छैन किनभने अब जस्तो त्यहाँको सबैको जस्तो स्पोर्ट्स काउन्सिलको भनौँ न सदस्य सचिवज्यू अथवा सङ्घका अध्यक्षहरूले चाहिँ त्यो इन्भाइरोमेन्ट क्रिएट गरेर हाम्रो खेलकुद जगत एकदम खिस्कियो है अथवा ओलम्पिक कमिटी नै सबै एक ठाउँमा उभिएर अब सबै मिलेर हामीले चाहिँ यो सभासदहरूसँग एउटा राम्रो नीति नियम ल्याउनुपर्छ भनेर यसको लागि चाहिँ हामीले अब छुट्टै वर्कसप गरौँ यस्तै गरेर अब सभासदहरू 20-30 सभासदहरूलाई आइडेन्टिफाई गरेर हाम्रो खेलकुद जगतको लागि चाहिँ एडभोकेट गरौँ भनेर त्यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्ने क्रिएट गरेकै छैन अनि त्यसले गरेर हामी इन्डिभिजुअल रूपमा चाहिँ हामी यता पनि दौड्या छ उता पनि दौड्या छ त्यसैले हामी चाहिँ कुनै सङ्घको चाहिँ अलिकता रिसोर्स पहुँच भयो भने चाहिँ त्यसले चाहिँ अलिकता एक्टिभिटी देखाइराखेको छ कसैको जसको रिसोर्सै छैन अथवा कसैको पहुँचै छैन त्यसबाट एक्टिभिटी भइराखेको छैन दर्शकहरू आज हामी कुराकानी गरिरहेका छौँ नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह जो सांसद पनि हुनुहुन्छ नेपाली खेल क्षेत्रको बारेमा नेपाली खेल क्षेत्रलाई राजनीतिक तहले नेपालको संसदले कसरी बुझिरहेको छ र नेपाली खेल क्षेत्रलाई त्यो क्षेत्रले चासोको रूपमा नराख्दा र प्राथमिकतामा नराख्दा नेपाली खेल क्षेत्रको स्तर कहाँ पुगिरहेको छ कस्तो भइरहेको छ आज हामी यही विषयवस्तुमा केन्द्रित भएर छलफल गरिरहेका छौँ कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ ब्रेक पछाडि हामी संवादलाई फेरि जोड्नेछौँ ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ माउन्टेन सम्वादमा आज हामी कुराकानी गरिरहेका छौँ नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाह जो सांसद पनि हुनुहुन्छ र नेपाली खेल क्षेत्रको समग्र विषयमा र नेपाली खेल क्षेत्रमा अहिले देखिएका समस्याहरूका कारणहरू पत्ता लगाउन र नेपालको राजनीतिक तहले नेपाली खेल क्षेत्रलाई किन बुझ्न सकेन किन त्यसतर्फ आकर्षित हुन सकेन आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ राजीव अघि तपाईँ भन्दै हुनुहुन्थ्यो जस्तो इनिसिएसन लिने कुरा भनेपछि तपाईँको भनाइमा नेपालको खेल क्षेत्र जसले नेपालको खेल क्षेत्रको नेतृत्व सम्हालिरहेका छन् चाहे तपाईँ खेलकुद परिषद भन्नुहोस् ओलम्पिक कमिटी भन्नुहोस् विभिन्न खेल सङ्घहरू भन्नुहोस् उनीहरूले नेपालको खेल क्षेत्रको विकास होस् भन्ने किसिमको चाहना राखेकै भेटिएन त्यसमा इनिसिएसन लिएकै भेटिएन इनिसिएसन लिने चासो त छ तर कसरी लिने त्यसलाई कसरी अब जस्तो यस त्यसको भिजन एउटा हुनु पऱ्यो नि त्यो भिजन चाहिँ देखेको छैन जस्तो हामीले ओलम्पिक कमिटी इन्डिभिजुअल रूपमा ओलम्पिक कमिटी मेरो विदेशबाट मेरो सपोर्ट छ मेरो यो देशमा धेरै दायित्व छैन यो देशको नियम नीतिलाई पालना गर्नुपर्छ भनेर पनि छैन मलाई विदेशबाट सपोर्ट छ त्यसैले मैले आफ्नो इन्डिभिजुअल रूपमा म अपरेट गर्छु भनेर उनीहरू इन्डिभिजुअल रूपमा अपरेट गरिरहेको छ त्यो त अपरेट भइरहेछ भन्ने कुराको त प्रमाणै छैन तपाईँ सर्वोच्च अदालतले अवैधानिक घोषणा गर्दाखेरि र तपाईँहरूले नेपालभित्र कुनै काम कारवाही नगर्नुहोस् भन्दा पनि उहाँहरूले गरिरहनु भएको छ त्यस्तै गरेर अब खेलकुद सरकारको निकाय उनीहरू पनि भनौँ न अब एउटा राजनीति नियुक्ति हुन्छ त्यहाँ उनीहरूले पनि त्यो ओलम्पिक कमिटीसँग कसरी काम गर्ने भनेर उनीहरूले पनि चासो देखाएको छैन तपाईँहरूले पनि यस्ता विषयहरूलाई सङ्घहरूलाई पनि अब सङ्घहरू अब त्यहाँ तिनवटा फ्याक्टर छ ओलम्पिक कमिटी राष्ट्रिय खेलकुद परिषद र सङ्घहरू अब यिनीहरू चाहिँ आफ्नो आफ्नो तालमा हिँडिराखेका छ के सबै र यसलाई चाहिँ एक ठाउँमा लिएर आएर हामी जब जति बेलासम्म एक ठाउँमा आउन सक्दैनौँ हाम्रो खेलकुद जगत र एउटा खेलकुदको भिजन हुन सक्दैन त्यसैले हामी चाहिँ एक ठाउँमा आउनै पर्छ भनेर एउटा भिजनरी लिडरसिप लिएर आएर त्यो एक ठाउँमा ल्याउन सक्यो भने चाहिँ हाम्रो रिजल्ट देख्न सकिन्छ तर हामी इन्डिभिजुअल रूपमा हामी अपरेट गरिराख्छौँ भने चाहिँ हाम्रो के रिजल्ट हुँदैन तपाईँहरू जस्तो सांसद पनि हुनुहुन्छ तपाईँहरू कानुन निर्माता भनेर पनि भन्नुहुन्छ आफूलाई ल मेकर पनि भन्नुहुन्छ
र लमेकर हो पनि तपाईहरु नेपालको कानून नेपालको संविधान नेपालका नियम पद्धति नेपाल भित्रको संरचनालाई आत्मसात गर्नु पर्दैन कुनै पनि संघ संस्थाले हेर्नुस अब यो सर्वोच्च अदालतले अवैधानिक ठहर गरेर फैसला गरिसकेको विषय यत्रो वर्षदेखि कार्यान्वयन हुन सकेको छैन नेपाल ओलम्पिक कमिटीको नाममा अहिले पनि काम कारबाही भइरहेको छ सर्वोच्च अदालतले आजभन्दा 7 वर्ष अगाडि 8 वर्ष अगाडि गरेको फैसला अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन भन्दाखेरि यो देशमा नियम कानूनको केही मतलब छैन एउटा कुरा के भइराछ भन्दाखेरि हाम्रो देशको लास्ट 14-15 इयर्स अथवा 20 इयर्स हेर्यो भने ट्रेमेन्डस पोलिटिकल इन्स्टेबिलिटी भएको कारणले चाहिँ विभिन्न क्षेत्रमा हस्तक्षेप भइराखेको छ र यही कारणले अब अहिले हामीले एउटा एक किसिमको पोलिटिकल स्टेबिलिटी चाहिँ एउटा नयाँ हामी रिपब्लिकमा चाहिँ गएको छौँ एउटा स्टेबिलिटी चाहिँ आएको छ संविधान त पाएको छ तर हामीले त्यो इम्प्लिमेन्टेसन फेजमा चाहिँ हामीले वी आर फेसिङ डिफिकल्टिज र यही भन्न अस्त व्यस्त वातावरणमा चाहिँ हाम्रो हरेक क्षेत्र त्यसमध्येमा खेलकुद क्षेत्र पनि इन्डिभिजुअली भनौँ न नेसनल इन्ट्रेस्टको मा होइन व्यक्तिगत अथवा पार्टी अब तपाईँले भन्नुहुन्छ पोलिटिकल लेभलबाट पनि त्यो एउटा निर्देशन हुनुपर्छ पोलिटिकल लेभलमा लबी भएपछि त्यो सभासदहरूलाई त खेलकुदको बारेमा थाहा छैन नि एक दुईवटा सभासदलाई थाहा होला त्यो नथपाएको 20-30 मान्छेमा लबी गरेर वर्कसप गरेर उनीहरूलाई मोटिभेट गरेर यसरी हुनुपर्छ भनेर त्यो त ओलम्पिक कमिटी अथवा राष्ट्रिय खेलकुद परिषद अथवा सङ्घहरूले एउटा ठाउँमा आएर उनीहरूसँग लबी गर्नु त्यो भइराखेको छैन त्यसैले सभासदहरूलाई खेलकुद क्षेत्रमा के भइरहेको छ भनेर थाहा नै छैन र अब पोलिटिकली त्यो नीति नियमबाट पो त पोलिटिकल हस्तक्षेप हुनुपर्छ तर के भइरहेको छ त्यो नीति नियममा चाहिँ पोलिटिकल हस्तक्षेप भइराखेको छैन तर पार्टीगत रूपमा चाहिँ त्यो सङ्घभित्र हस्तक्षेप भइराखेको छ अथवा खेलकुद परिषदभित्र हस्तक्षेप भइराखेको छ अथवा भनौँ न र त्यसमा चाहिँ पार्टीगत रूपमा चाहिँ चलाउन खोजिराखेको छ त्यसले गर्दाखेरि राष्ट्र त कहाँ गयो त त्यहाँ त खालि पार्टीगत रूपमा मात्रै सोच्ने भयो अथवा इन्डिभिजुअल रूपमा पार्टीको नाममा पनि त्यहाँ इन्डिभिजुअल रूपमा खास भन्नुभयो भने मोटिभेट भइराखेको छ र मैले के देखेँ भनेदेखि यो समस्या अब हामीले यहाँ मात्रै होइन अब जस्तो आइएफ जस्तो एसियन लेभलमा अनि राष्ट्रिय लेभलमा पनि अन्तर्राष्ट्रिय लेभलमा पनि के रहेछ भनेदेखि अब जस्तो तपाईँले फिफाको बारेमा त्यो फिफाको राष्ट्रिय अध्यक्ष सेप ब्ल्याटरको बारेमा पनि धेरै विवाद देखियो त्यहाँ के भयो भनेदेखि यो बडिजहरू यस्तो पावरफुल र यस्तो धनी भइसकेको छ कि त्यो पद लिएर कसै नछोड्ने भनौँ न इट्स बिकम अ एउटा अर्को जस्तो अर्को अङ्ग भइसकेको छ कि र त्यसलाई चाहिँ त्यो आफ्नो पदलाई रोक्नको निम्ति त्यो नेसनल लेभल को भनौँ न इन्डिसिप्लिनलाई पनि टलरेट गर्ने किनभने उसलाई पनि यहीँबाट भनेपछि हाम्रो देशभित्रको राजनीतिक अस्थिरताले नेपाली खेल क्षेत्रका चाहिँ मान्छेहरूलाई पनि खुब फाइदा भएको छ एकदम एकदम त्यसले त्यही कारणले त अब कोही कोही व्यक्तिले गएर जेन्युइन ब्रिफ नेताहरूलाई शीर्ष नेताहरूलाई दिनै सकेको छैन नेताहरू आफ्नै काममा अलमलिएर आफ्नै उनीहरूको आफ्नै अरू कुरामा व्यस्त भएको भएर खेलकुद जगतलाई त प्रायोरिटी पाएकै छैन भन्नुहुन्छ भने पनि हुन्छ अब अहिले खेलकुद परिषदको अवस्था हेर्नुहोस् न इन्फ्रास्ट्रक्चर एउटै रङ्गशाला थियो त्यो ट्र्याक हेर्नुहोस् न कहिले 1980 भने झन्डै 37 इयर्स अगो पहिलो राष्ट्रिय साफ गेममा त्यो बनेको त्यो बाहेक एउटा ट्र्याक त्यो ट्र्याकको गति हेर्नुहोस् रङ्गशालाको गति हेर्नुहोस् न एउटा सदस्य सचिवले आयो के गर्छु भनेर भन्यो त्यो भएको रङ्गशालालाई पनि भनौँ न के त्यो अब के भनौँ न आधा बनाएर त्यसै छोडेर अब त्यसलाई अब त्यो फ्लड लाइटहरू त्यो गेम लास्ट साफ गेम यहाँ हुँदाखेरि त्यो फ्लड लाइट भएन भनेर त्यो फ्लड लाइट्सहरूलाई नै कति खर्च गरेर लिएर आयो त्यो तपाईँले त्यो स्कोर बोर्ड देख्नुहुन्छ त्यसमा त्यसको त्यो फ्लड लाइटको तल हेर्नुहोस् त्यो सबै इलेक्ट्रिकल मालहरू सबै चोरेको छ त्यो स्कोर बोर्ड अहिले नयाँ किन्नु पऱ्यो भने तपाईँलाई झन्डै मोर देन 20-30 करोड रुपियाँ लाग्छ तर 20 त्यो कोहीले दियो
अब हामीले नेक्स्ट अब सोच्नु पर्ने नेक्स्ट सार्क गेम हामीले गर्नुपर्छ इज आवर नेसन हाम्रो देश आर वी प्रिपेयर्ड फर इट त्यो जुन इन्फ्रास्ट्रक्चरले गरेछ त्यो त तपाईले रंगशालामै देख्नुहुन्छ स्कोरबोर्डको अगाडि तपाईको चाहिँ त्यो जम्मै त्यो जस्ता लगाइदिइराखेको छ भोलि त्यही स्कोरबोर्डै चेक दिन्छ त्यो कुरा मैले भनेको त्यो म रंगशालामा जाँदाखेरि जुन बेला भइराखेको छ कसले डिजाइन गरेको हो त्यो त्यो जुन डिजाइन त्यो प्यारापेट राखिरहेछ त्यो प्यारापेट राख्ने बित्तिकै यस्तो कुराहरूलाई लिएर तपाईँहरूले अब सांसदको रूपमा अथवा तपाईँले एउटा चाहिँ खेल नेतृत्वको रूपमा तपाईँले के गर्न सक्नुहुन्छ मैले त्यो बेलामा त्यो बेलाको सदस्य सचिवज्यूलाई यो भनिदिएको छु यसलाई यो कसले डिजाइन गरेको यसले त ब्लक हुन्छ फेरि अर्को नेपालले त 30 करोड हालेर गभर्मेन्टले त बजेट दिँदैन त्यो स्कोरबोर्डलाई भनौँ न अब जस्तो मलाई प्रेसर पर्छ अन्तर्राष्ट्रिय जगतबाट साउथ एसियाबाट हाम्रै सार्कै रिजनबाट अब कहिले इन्डियाले गरे हुन्छ गेम कहिले श्रीलङ्काले गरे हुन्छ मालदिभ्सले पनि गर्छ भुटानले पनि गर्न भुटानमा तपाईँ गयो भने पनि दुईवटा ट्र्याक छ अब यहाँ गर भन्छ मलाई गेम जस्तो युथको गेम गर भन्छ भन्नु सार्क लेभलमा अब हाम्रो इन्फ्रास्ट्रक्चर नै छैन कहाँ गर्ने कुन चाहिँ कसको ग्राउन्डमा गर्न जाने त्यसपछि फेरि जुन ग्राउन्ड पाएपछि फेरि म्यान पावर त्यसमा टेक्निकल कुरा हुन्छ जस्तो जुन कोच टेक्निकल स्टाफहरू तिनीहरू अब विदेश जान जस्तो मैले अघि कुरा गरेँ खेलाडीको विदेश जान कोचहरूको विदेश जानलाई मात्रै झगडा हुन्छ जर्नलिस्टको विदेश जानलाई मात्रै झगडा हुन्छ तर अब त्यो विदेश गएपछि त्यो खेलकुदको लागि चाहिँ विदेश जानलाई मात्रै कम्पिटिसन हुन्छ त्यहाँ गएर विदेशमा चाहिँ केही कोर्स जस्तो लेभल 1, लेभल 2, लेभल 3 कोर्स हुन्छ टेक्निकल जस्तो अब भोलि हामीले एथलेटिक्सको गेम गरायो भने यहाँ सार्क लेभलमा त्यसको टेक्निकल म्यान पावर चाहिन्छ त्यो म्यान पावर क्वालिफाइड म्यान पावर पनि छैन अब पढ्न जा भन्यो भने चाहिँ कोही पनि अगाडि नआउने घुम्न भनौँ न अब खेलाडी यो गेममा जा भन्दाखेरि चाहिँ हारालुस हुने त्यसैले अब अहिले चाहिँ अब मेरो मैले चाहिँ धेरै कुरा बुझेँ पहिला यहाँ अध्यक्षसिप लिँदाखेरि चाहिँ एउटा ऊर्जा मात्रै थियो तर धेरै कुरा बुझेको थिएन अहिले चाहिँ म धेरै कुरा बुझेको छु ऊर्जा चाहिँ मरेको छैन तर मैले एउटा टिम गठन गर्न सकेको छैन कि त्यसलाई एउटा भिजनको साथ अगाडि बढाउनलाई र युनाइट गर्नै सकेको छैन मेरो टाइमको अभावले त्यो चाहिँ मेरो कमजोरी हो त्यो टाइममा तपाईँले फुल फ्लेज अब खेलकुदलाई नै दिन्छु भनेर तपाईँले कमिटमेन्ट गरेरै आउनुभयो नि जस्तो तपाईँ कमिटमेन्ट गरेर आउने अब अहिले मैले टाइम दिन सकेन भनेर त पाइएन नि त होइन मेरो कमजोरीमा म स्वीकार गर्छु र मैले टाइम दिन नसकेको भएर मैले नोमिनेट गर्दाखेरि पनि मेरो भाइस प्रेसिडेन्ट मेरो जेनरल सेक्रेटरीहरू जो यो खेलकुदमा भनौँ न यो स्पोर्ट्सको लागि थाहा भएको अथवा भनौँ न निस्वार्थ भावनाले भनौँ न काम गर्छ त्यो टिमलाई चाहिँ मैले खडा गरेको छु तर त्यो टिमलाई नै फङ्सन गर्न त्यो पोलिटिक्सबाटै फङ्सन गर्न नदिएपछि त हरेक कुरामा एउटा डिसिजन लिए कि विवाद ल्याइदिने भन्दाखेरि चाहिँ त्यो टिमलाई पनि त्यो कस्तो भइसक्यो भनेदेखि अब किन गर्ने त किन अब विदेशमा जान खेलाडी पठाउनलाई पनि त्यो नेपालको टिम छ है भनेर त्यसै इन्भिटेसन आउँदैन गेम कता कता भइराखेको छ थाहा हुनु पऱ्यो त्यसपछि तिनीहरूलाई लेख्न पऱ्यो कि हामी पनि हाम्रो खेलाडीहरूलाई भाग दियो भनेर अब अरू उनीहरूले भाग लिन आऊ भन्छ तर फेरि पठाउनको निम्ति हाम्रो बजेट छैन बजेट जम्मा गर्न पऱ्यो त्यसको लागि पनि टाइम कम्युनिकेसन र त्यो कोअर्डिनेट गर्नलाई पनि धेरै ब्याकग्राउन्डमा धेरै काम हुनुपर्छ र त्यसको डेडलाइन हुन्छ त्यसमा त्यो बुझ्दैन अनि फेरि एउटा हामीले छान्यो भने एउटा अलिकता त्यसमै नि कन्ट्रोभर्सी ल्याइदिन्छ भनेपछि अब सङ्घहरूले पनि किन त्यो जाँगर लिएर विदेश पठाउँ भन्ने त सङ्घहरूले जस्तो तपाईँहरूको सङ्घको विषयमा रियो ओलम्पिक्सको बेलामा पनि चर्चा उठ्यो रियो ओलम्पिक्समा तपाईँहरूको सङ्घबाट जो कोचको रूपमा जानुभएको थियो होइन त्यो कोचको रूपमा जाँदाखेरि सङ्घलाई थाहा थिएन अब अफिसियली रूपमा चाहिँ थाहा नै भएन अब यस्तै कुरा अब जस्तो पर्मिसन अब जस्तो ओलम्पिकमा पठाउने एसियन गेम्समा पठाउने भनौँ न त्यो क्वालिफाई गर्ने भनेको सङ्घहरूलाई स्वायत्त बनाउने भन्ने ओलम्पिक कमिटी को दायित्व हो तर अब ओलम्पिक कमिटीले ओलम्पिक कमिटी पनि कसरी बन्छ भनेदेखि यही सङ्घहरूबाटै यो ओलम्पिक सङ्घहरू जो 26 छब्बिसवटा सङ्घबाटै प्रतिनिधि पठाएपछि त्यसकै
ओलम्पिक कमिटीले चाहिँ नेतृत्व लिन्छ तर अब सङ्घबाटै त्यो ओलम्पिक कमिटी बन्ने तर ओलम्पिक कमिटी बनिसकेपछि चाहिँ सङ्घसँग सल्लाह नगरिकन उनीहरूले नि सुप्रिम भनौँ न अब सोलिड विभिन्न कोर्सेसहरू हुन्छ उनीहरूले नि खेलाडी डाइरेक्ट चुज गरिदिने उनीहरूले सँगसँग चिठी पठाएर यो यो प्रोग्राम आछ है अब तिमीले चाहिँ यो खेलाडी पठाइदेऊ अथवा यो कोचको लागि यो प्रोग्राम आइराखेको छ यो कोच भनौँ न तिमीले छानेर कोच पठाइदियो भनेर त्यो सिस्टमै छैन जसको पहुँच छ त्यो चाहिँ गयो जसको पहुँच छैन त्यस रियो जाने बेलामा पनि त्यो कोच सिधै ओलम्पिक कमिटीमा गयो आफै कसरी गयो के गयो अब सबै यहाँ त मिलाउने हो जसले मिलाउन सक्यो त्यो गयो जसले मिलाउन सकेन त्यो गएन त्यसमा कसले अब हामीले अब्जेक्सन अब यहाँ यो विषयलाई लिएर कुनै कुरामा कुनै यस्ता विषयहरूलाई लिएर तपाईँहरूले प्रोटेस्ट किन गर्नु भएन अब प्रोटेस्ट त गरिरहेको छ तर प्रोटेस्ट गरेर के हुने अब उनीहरूलाई त अब अब सुप्रिम अथोरिटी छ अब कहिलेकाहीँ इलेक्सन हुन्छ होइन अब जस्तो सङ्घको इलेक्सन हुन्छ सङ्घको इलेक्सन भएको छ अब बाहिरबाट प्रतिनिधि जस्तै प्रतिनिधि आएर अब्जर्भ गरेर हुन्छ अथवा फेयर इलेक्सन भयो तर ओलम्पिक कमिटीलाई चाहिँ त्यो चित्त बुझेन भने भनौँ न त्यसलाई चाहिँ मान्यता अब सङ्घको इलेक्सन भएपछि त्यो ओलम्पिक गेमको भएपछि चाहिँ ओलम्पिकले पनि ओलम्पिक गेमले पनि यसको रेकग्नेसन गरिदिनुपर्छ के तर उनीहरूको खेमामा भएन भने गर्ने कि नगर्ने भने त्यसमै विवाद भइदिन्छ त्यसैले यहाँ कुरा के भइरहेछ भनेदेखि पार्टीगत रूपमा चाहिँ व्यक्तिगत भनौँ न इट्स अल मोटिभेटेड इन्डिभिजुअली अब यो अहिले मैले यो टिभीमै आएर यो भन्दाखेरि धेरै मान्छेहरू मसँग रिसाउला तर म उहाँहरूलाई के भन्छु भनेदेखि तपाईँहरूले छातीमा हात राखेर तपाईँहरूको टाइममा केही गर्छु भन्यो भने चाहिँ अब समेट्ने बेला आयो र एउटा भिजनको साथ जाने कि मैले चाहिँ मेरो पद मात्रै राखेर र मेरो टिम मात्रै लिएर म अब यता खेलकुद क्षेत्रमा चाहिँ अब यस्तै तपाईँले भने जस्तै अस्त व्यस्त रूपमा चलाइराख्ने भन्यो भने चाहिँ भिन्दै कुरा तर यसलाई चाहिँ रिजल्ट ओरिएन्टेड र यसलाई मेरो टाइममा चाहिँ म केही केही गरेँ है केही गर्छु र केही रिजल्ट देखाउँछु भन्यो भने चाहिँ अहिले रिसोर्स पनि पर्याप्त प्रशस्त रूपमा छ तपाईँले यहाँ रिसोर्स जस्तो त्यही ओलम्पिक कमिटीले पनि धेरै सपोर्ट गर्छ सङ्घहरूले पनि धेरै सपोर्ट गर्छ आफ्नो त्यो यो खेलकुद क्षेत्रलाई डेभलप गर्नलाई खालि अब यिनीहरूलाई कोअर्डिनेट मात्रै गरिदिनु पऱ्यो जेन्युनली त्यसको जिम्मा तपाईँहरूको काँधमा पनि त छन् त तपाईँहरूले पनि त केही गर्नु पऱ्यो नि त अब यो केही गर्नु हामीले यो कुरा मैले व्यक्तिगत रूपमा अब हामीले के गर्नु पनि थालेका थियौँ भनेदेखि यो विभिन्न सङ्घका जस्तो 26 ओलम्पिक सङ्घका प्रेसिडेन्ट अध्यक्षहरू पनि दुई दुई महिनामा एउटा भेटेर खेलकुद क्षेत्रको बारेमा बस्ने भनेर हामीले एउटा भनौँ राति बसेर त्यो गर्ने पनि गरिराखेको थियौँ भनौँ न अब जस्तो पहिला होस्ट मैले नै मेरै घरमा गरेँ त्यो बेलामा मन्त्रीज्यूलाई पनि बोलायौँ त्यो बेलामा 3 अगाडिको कुरा थियो मन्त्रीजीलाई पनि बोलाएर मेरो घरमा र हामी विभिन्न सङ्घका प्रेसिडेन्टहरू बसेर कहिले मेरो घरमा कहिले भलिबलको प्रेसिडेन्टको घरमा कहिले टेबल टेनिसको प्रेसिडेन्टको घरमा गरेर हामीले त्यो एउटा वातावरण पनि क्रिएट गरे एउटा हामी इन्डिभिजुअल रूपमा जान पाएन अलिकता मिलेर जानु पऱ्यो भनेर तर त्यो पछि के भएको रहेछ भनेदेखि त्यो त ओलम्पिक कमिटीको भनौँ न इलेक्सन आउँदै थियो त्यसैले उनीहरूले चाहिँ भनौँ न त्यो लबिङ मात्रै गरेको रहेछ त्यो हुने बित्तिकै त फेरि त्यो पनि सुक्यो त्यो इलेक्सन सकिने बित्तिकै त्यो पनि सुक्यो त्यसैले म मात्रै पर्फेक्ट छु अरू चाहिँ ठिक छैन भनेर पनि भने होइन मेरो पनि कमी कमजोरी छ यहाँ चाहिँ ल्याक अफ कोअर्डिनेसन भइराखेको छ जेन्युन कोअर्डिनेसन फर नेप्लिज स्पोर्ट्स त्यो चाहिँ म देखेको छैन हस् त राजीवजी कार्यक्रममा आइदिनु भयो र खेलकुदको बारेमा कुरा गरिदिनु भयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद
दर्शकहरू आज हामीले कुराकानी गर्यौं राजीव विक्रम शाह नेपाल एथलेटिक्स संघ अध्यक्षसँग नेपाली खेल क्षेत्रको समग्र विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं नेपाली खेल क्षेत्रको समग्र अवस्था कस्तो छ र खेल क्षेत्रमा के कस्ता कारणले गर्दाखेरि विकृति विसंगति छन् भन्ने कुराको एउटा उदाहरण सामान्य उदाहरण मात्रै हो यो उहाँसँगको कुराकानीमा उठेका प्रसंगहरू खेलको क्षेत्रमा धेरै ठूलो सुधारको खाँचो छ नेपाली खेल क्षेत्रमा व्यक्तिगत स्वार्थ धेरै हावी छ राजनीतिक रूपमा खेलको क्षेत्रमा प्रवेश गरेर आफ्ना अभिष्टहरू पूरा गर्ने क्रम निकै बढेको छ जसले गर्दाखेरि नेपाली खेल क्षेत्र निकै कमजोर बनिरहेको छ यसतर्फ नेपालको राजनीतिक तहले र नेपालको जिम्मेवार निकायले बेलैमा सोचेन भने नेपाली खेल क्षेत्र अत्यन्त धराशायी बन्दैछ यसमा सबैको ध्यान जाओस् हामी यो आशा र कामना पनि गर्न चाहन्छौँ हाम्रो यो शुभेच्छा पनि छ कि यो खेल क्षेत्रको विकासका लागि कम्तीमा अलिकति इमान्दारिताका साथ सबैले केही काम गरिदिनुहोस् कार्यक्रमको निर्धारित समय सकेको छ कार्यक्रमबाट मलाई पनि बिदा दिनुहोस् माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार